Pastorista, and you're watching me on my channel with another travel vlog. Guess garnu ta kahan jadaichham hamiharu. Of course, by the title, tapailai thaha bhayisakyo hola. Aile chai ma sathiko ma chu, yelai kurirako chu, ani yeti time lagairachhe ki bafre. Jada chai yesari janu parcha la, mask lagaera, muffler lagaera. अर्को टोलीलाई कुरेर बसिरहेको हो क्या खासमा ढिलो गर्ने टोलीहरू यिनीहरू मेरो हेलमेट मन पर्दैन भनेर आफ्नै हेलमेट लिएर आएको रे हेलो भन हेलो गाइसहरू आज चाहिँ शनिबार हो मान्छेहरू धेरै हुन्छ होला प्लिज प्लिज आज मान्छे धेरै नहोस् खरबुजा खाने रे गएर रुकेर बस्दा अलि धेरै दिनु न हामीलाई कन्जुस नगरी मैले चाक्छु भनेको चाक्नलाई दिनु अरे यो त लास्टै धेरै हुन्छ नि ल नौ मिनट देखाइन त मान्छे त टन्नै छ जस्तो छ हेर यति खाम अनि फर्केर यहीँ खामला के होइन उयो माथि हो क्या मुहान पोखरी पुरा टिकटकमा देखेको भएर भिडियोहरू देखेको भएर आएको यहीँ पानी नै छैन अनि स्क्याम भयो यो भ्याउ भयो नि त यार के गर्ने अब गुम्बा छ अरे खोइ त्यो कहाँ गयो मलाई त रिसाउ कि हाँसौ कि के गरौँ बच्चा बनायो हेरेर सिचुएसन हेरेर यहाँ टक्क त्यहाँ बिचमा बसेर फोटो खिच्छु भनेर सोचिरहेको थिएँ अनि तपाईँहरूलाई कस्तो महसुस भइरहेछ त पानी नहुँदा मलाई त कस्तो रिस उठिरहेछ यार के सोचेर भिडियो हेरेर विश्वास चाहिँ गर्न हुन्न रहेछ यो भ्रम भयो यो चाहिँ एक्सपेक्टेसन भर्सेस रियालिटी भयो अनि त्यो पुलिस वालालाई सोधेको तिन महिना पछि चाहिँ हुन्छ पानी
रानी झुला प्रवेश द्वार मा जानु आँटेको झन् फर्स्ट टाइम ल घुमाउनु ल्याउँछु भनेर यसलाई घुमाउनु ल्याएको अब कहिले आउँछ त मसँग मैले भनेको ठाउँमा अब चाहिँ हामीहरू यहीँ झुलुङ्गे पुलमा भए पनि तर कहाँ गयो यिनीहरू है जङ्गल क्राउन कि के भन्ने ठाउँ रहेछ नि त यहाँ ए बरु ड्राई पिकनिक गर्नु पर्थ्यो हौ त्यहाँबाट के चिप्सहरू चिप्सहरूले राम्रो नि त अहिले फेरि गयो जाने अब को जाने कहाँ यहीँ बस्नु हुन्थ्यो नि नत्र यतैतिर बसेर बो यस्तो घाममा चाहिँ बस्नु सबै ल त्यहाँ भित्रभित्र होला नि अब यही हेल्दी उसले राम्रो त नभई चिप्सहरू किनेर अब ड्राई पिकनिक हामी गएर आउँछौँ नि त नभए अरू केहीसम्म हामीले बोक्नु पर्ने बोकिदिन्छु पर्दैन पैसा देऊ पैसा तिर कन्जुस कन्जुस साथीहरू हामी चाहिँ अब फेरि खाजा चिप्सहरू पसल कस्तो पसल हुन्छ चटपटी खाँदा नि त पहिला फेरि फर्केर जानु मन लागेन मेरै फल्ट हो तिम्रै फल्ट हो तिमीले क्यामेरा ल्यायो क्यामेराबाट राम्रो आउँछ नि त फोटो पुल चाहिँ ऊ त्यहाँ छ तर हामीहरू चाहिँ पुल नजाने ऊ यहाँ यहाँ त्यहाँ त हो नि यो यहाँ हो त अब चाहिँ हामीहरू एउटा राम्रो ठाउँ खोज्ने खाने त्यही हो एक्लै हिँडुल नगर्नु होला अरे कोहीले नआउनु है एक्लै चाहिँ नआउनु चितुवा क्षेत्र रे तर यहाँ त पुरै बाख्रै बाख्रा मात्र छ कतै बाघ क्षेत्र लेखिरह कतै चितुवा क्षेत्र लेखिरह यिनीहरूलाई चाहिँ कता कता पुग्नु पर्छ गर्मी भयो तिमीलाई खरबुजा खाँदैछौँ हामीहरू चाहिँ खरबुजा चेयर्स गर न त सबैलाई खरबुजा चेयर्स तेरो हात अलि यता ल्या ए चिपसिप सबै हो अब एउटा एउटा देखाउन चाहिँ अलिक ज्यादै हुन्छ वाटरमेलन ल भन त तिमी के छ भनिदेऊ हामीसँग के छ भनिदेऊ काँक्रो आँप वाटरमेलन खरबुजा लेज यो चिप्स भोजन गृह भयो अब हामीहरू चाहिँ जाने पानी पर्ला जस्तो भयो योभन्दा पनि बाक्लो लानु पर्यो खाजा खानलाई निवा दगना यत्रो बोले बोले भर्खर पो अन भइरहेको रहेछ है भिडियो कस्तो लाग्यो फुड कस्तो ठिकै भन्यो अनेस्ट रिभ्यू फुड कस्तो लाग्यो तँलाई राम्री भन्न कस्तो एक खालको थियो है रमाइलो म चाहिँ घर आइपुगेँ यस्तो थकै लाग्यो ए भगवान्
पुरै थकाइ लागेको छ, सो अब चाहिँ म फ्रेस हुन्छु अनि त्यसपछि रुमहरू मिलाउँछु, एकदम फोहोर भएको छ, अनि त्यसपछि सुत्छु नभए खानासाना त अरूहरूले पकाइहाल्छ, म केहीमा केही काम गर्छु अनि सुत्छु, द्याट्स इट। तपाईँहरूलाई चाहिँ यो भिडियो मन पऱ्यो भने चाहिँ लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला है। बाई बाई।